तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा वैशाखी टेकेर हुनुभयो हो दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो अब भएर देखाउनुहोस् त अबको चुनावबाट देखाउनुहोस् तपाईँलाई मानिन्छ तपाईँ एमालेको प्रधानमन्त्री हुनु होला वैशाखी टेकेर चाहिँ हिँड्नेमा हामी छैनौँ भन्नुभयो उहाँले म त्यहीँ अगाडि छु उहाँको र मेरो आँखा जुधेको छ उहाँ आज त आँखा जुदाउन आउनु भएन उहाँ उहाँले भन्नुभयो वैशाखी टेक्ने छ मेरो अगाडि कम्तीमा पनि जसको सहयोगमा उहाँ दुईचोटि प्रधानमन्त्री बन्नुभयो यो वैशाखी हो कि सहयोग हो म पूर्व प्रधानमन्त्री अहिले एमाले त्यति बेला त एमालेको त उहाँ सरकारको नेतृत्व हुनुहुनु थिएन उहाँले पटक पटक आफ्नो नेतृत्वलाई एमालेको भनाउन खोज्नुभयो के यो तथ्यसँग मेल खान्छ उहाँले हिजो पाएको भोट पनि एमाले मात्रैको होइन त्यहाँ नेकपा माओवादीको पनि भोट हो उहाँको सरकार पनि एमालेको सरकार होइन त्यो नेकपाको सरकार हो तपाईँ त्यो भोटलाई र मतलाई कसरी छुट्याउन सक्नुहुन्छ अनि यो स्वयम् जालसाजीपूर्ण कुरा भएन र अनि यो परिस्थिति कसरी पैदा भयो यो परिस्थिति कसले पैदा गर्यो मलाई अर्को कुरा बडो दुःख लाग्ने कुरा के भएको छ भने अस्ति नै पनि यही गरिमामय सदनमा सभामुख महोदय शान्ति प्रक्रियाको बारेमा बडो नमिठोसँग घोचपेच गरियो लडाइँ जित्न नसकेर आएका हामी होइनौँ भन्ने किसिमले शान्ति सम्झौतालाई अपमानित गर्ने त्यसलाई घृणा फैलाउने ढङ्गले भनियो र मैले यही रोस्टमबाट त्यसको खण्डन गर्न परेको थियो हिजो फेरि अस्ति प्रतिपक्ष दलको नेताले नै शान्ति सम्झौतालाई र शान्ति प्रक्रियालाई अपमान हुने ढङ्गले उहाँले बोरामा मान्छे हालेको कुरा गर्नुभयो जनतालाई धम्क्याएको कुरा गर्नुभयो मैले यो विषय अलिक गम्भीर ठानेको छु म यो गरिमामय सदनको ध्यान गम्भीर रूपले आकर्षित गर्न चाहन्छु हामी अहिले जसरी यहाँ उपस्थित छौँ त्यो शान्ति सम्झौता मार्फत छौँ हामी जुन सिस्टममा छौँ त्यो शान्ति प्रक्रिया र संविधान सभा मार्फत छौँ हामी यहाँ र हामी सबैले बाह्र बुँदे समझदारी हुँदै शान्ति सम्झौतामा यही हलमा बसेर यो ऐतिहासिक सम्झौता भनेको होइन बाह्र बुँदे समझदारी बनाउँदा तात्कालीन नेकपा माओवादीसँग कुराकानी गरेर संविधान सभा र शान्ति सम्झौताको कुरा गर्ने र शान्ति प्रक्रियालाई सकारात्मक ढङ्गले टुङ्ग्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने कुरा गर्ने साथीहरूले आज आएर हिजोका कुरा जबकि हामी एउटा संविधानमा सर्वसम्मत ढङ्गले आइसकेका छौँ हामी एउटा प्रक्रिया र प्रणालीमा केन्द्रित भएर अगाडि जान खोजिराखेका छौँ फेरि त्यो कुरा किन उठाइएको छ मैले यदि शान्ति सम्झौतालाई अपमानित गर्ने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अपमानित गर्ने प्रवृत्तिका साथीहरूलाई तपाईँहरू टाउको काट्ने मान्छे होइन तपाईँहरू हत्याराको रूपमा जेल बसेको होइन भने, भने के हुन्छ त्यो भन्नु जायज हुन्छ मलाई लाग्छ त्यो भन्नु बिल्कुल जायज हुँदैन अहिले परिस्थिति भिन्न भइसकेको छ हामीले ती कुरालाई पटक पटक एकले अर्कालाई अपमानित गर्ने ढङ्गले एकले अर्कालाई निषेध गर्ने ढङ्गले लियौँ भने हामी यो सिस्टम र यो सिस्टम मार्फत नेपाली जनतालाई हामीले जे दिन खोजेका छौँ त्यो दिन सकिने छैन मलाई निर्वाचनका क्रममा किनकि यो निर्वाचन सम्पन्न गर्नको निम्ति सिँगै देशले देखेको छ म पूर्वदेखि पश्चिमसम्म हिमाल पहाडदेखि तराईका विभिन्न जिल्लाहरूमा निर्वाचनको वातावरण बन बनाउनको निम्ति पुरै खटेको छु यहाँहरूलाई यो पनि स्मरण होला सत्तरीको निर्वाचन जति बेला हामी नराम्रोसँग कमजोर भएका थियौँ पार्टी विभाजन भएको थियो तर लोकतान्त्रिक निर्वाचनको वातावरण बनाउनको निम्ति देशव्यापी अभियानमा हामी हिँडेका थियौँ र त्यसले निर्वाचनको माहौल बन्यो किनकि निर्वाचनको वातावरण बनाउने कुरा चाहे संविधान सभाबाट संविधान बनाउने कुरामा होस् चाहे संविधान कार्यान्वयनको एउटा सकारात्मक वातावरण बनाउने कुरामा होस् त्यो बढी महत्त्वपूर्ण थियो भन्ने मलाई लाग्छ र मलाई यो बिचमा खास गरी भरतपुर चितौनको सन्दर्भमा मैले मतदातालाई धम्क्यायो र धम्क्याएर चाहिँ मत, मत लिने कोशिश गऱ्यो भनेर यहाँ प्रतिपक्षी दलको नेताले बडो चाहिँ व्याख्यासहित भन्नुभयो म अरू कुरा त भन्न चाहन्न मैले खाली के चाहिँ भनेको र म दोहोऱ्याएर भन्न चाहन्छु भने हामी नेकपामै थियौँ हामी नेकपाको नेतृत्वमा नै देश समृद्धिको यात्रामा अगाडि बढोस् भन्ने चाहन्थ्यौँ हामी र नेकपा अत्यधिक राम्रो बहुमतमा पनि थियो त्यसको रक्षाको निम्ति आफ्नो भागको त्याग हामीले गरेका पनि थियौँ तर पार्टीभित्र र सरकारको तर्फबाट गरिएका जनविरोधी कामहरूको आलोचना जब पार्टीभित्र हुन थाल्यो अहिले त था यो नीति कार्यक्रम गठबन्धन सरकारको नीति कार्यक्रमको रूपमा यहाँ प्रस्तुत छ त्यति बेला नेकपाको एक्लै पार्टीको नीति कार्यक्रम र बजेट प्रस्तुत हुँदा त्यो बजेट हामीले निर्वाचनको बेलामा घोषणापत्रमा जे कुरा भनेको त्यसको ठिक उल्टो आयो भनेर नेकपाकै सांसदले बोल्नुपर्ने स्थिति हिजो बनेको होइन कसको कारणले त्यस्तो भयो हामीले जनताको अगाडि घोषणापत्रमा जे भन्यौँ नीति कार्यक्रम ल्याउँदा सरकारको तर्फबाट न कहीँ छलफल न कहीँ बहसको परिस्थितिबाट हामी गुज्रेको होइन अनि बजेट आउँदा यो बजेट जनताको पक्षमा छैन भनेर यहाँ हामी नेकपाका त्यति बेलाका मान्य सदस्यहरूले निकै चरको आलोचना गर्दा प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसले भनेको म अहिले पनि सम्झिराखेका छु यो त बडो विचित्र भयो सत्ता पक्ष पनि नेकपै भयो प्रतिपक्ष पनि नेकपै भयो हामीले भन्नुपर्ने कुरा जति सबै नेकपाकै मान्ने सदस्यहरूले भन्ने परिस्थिति बन्यो भनेको म अहिले पनि हिजो जस्तै सम्झिराखेकै छु हामीले के गर्यौँ हामीले घोषणापत्र अनुसार काम गऱ्यौँ हामीले राष्ट्र र जनताको अनुसार सम्बोधन गर्ने काम गऱ्यौँ जब त्यसबारे पार्टीभित्र बहस भयो विवाद भयो र पार्टीभित्र अत्यधिक बहुमत सदस्यद्वारा त्यसको आलोचना हुन थाल्यो विरोध हुन थाल्यो अनि सदन विघटन गरिएको होइन के त्यसरी सदन विघटन गर्ने अधिकार संविधानले दिएको छ कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र त्यो काम नेपालमा भएको होइन त्यो मैले अहिले विश्लेषण गरेर भनेको पनि होइन त्यो स्वयं प्रतिपक्ष अहिलेको प्रतिपक्षी दलको नेताले सार्वजनिक रूपमा भन्नुभएको छ किन विघटन गरियो भन्दा मलाई पार्टीभित्र काम गर्न दिइएन पार्टीभित्रको समस्या समाधान गर्ने पार्टीको विधि छ पद्धति छ त्यसलाई छोडेर अनि जनताद्वारा निर्वाचित संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर पटक पटक विघटन गर्दा देश सङ्कटमा गएको होइन मैले त सोचेको थिएँ अब धेरै भयो धेरै भयो पार्टीभित्र विवादको कारणले पटक पटक संसद विघटन भयो देश नै राजनीतिक दुर्घटनामा जाने हो कि भन्ने खतरा पैदा भयो त्यसका विरुद्ध जनतालाई अपिल गरियो त्यही प्रक्रियामा हाम्रो पार्टी अदालतबाट फेरि दुईवटा भयो दुईटा भइसकेपछि पनि फेरि संसद विघटन भयो र त्यो विघटनका विरुद्ध फेरि सङ्घर्ष गर्नुपर्ने आवश्यकता भयो र त्यही राष्ट्रिय राजनीतिक दुर्घटनाबाट संविधानलाई देशलाई बचाउने सन्दर्भमा यो गठबन्धनको जन्म भयो यदि यदि तत्कालीन नेकपाभित्र चलेको बहसलाई विधिसम्मत तरिकाले चलाइएको भए पार्टी विभाजन हुनुपर्ने स्थिति पनि थिएन संसद विघटन गर्नुपर्ने स्थिति पनि थिएन बडो गलत तरिकाले विघटन गर्ने र पार्टीभित्रको लडाइँको चाहिँ सबै दुःख जनतालाई दिने संविधानलाई दिने भएपछि यो जन्मियो मैले चितवनको एउटा सभामा बोल्दा भनेको यति नै हो किनकि राष्ट्रिय राजनैतिक दुर्घटनामा जान लाग्यो त्यो दुर्घटनाबाट संविधान बचाउनको लागि राष्ट्र बचाउनको लागि र लोकतन्त्र बचाउनको लागि हामीले गठबन्धन गरेको हो यदि यो गठबन्धन हुँदैनथ्यो भने देश दुर्घटनामा पर्ने खतरा थियो अहिले पनि यो गठबन्धन टुट्यो यो गठबन्धन कमजोर भयो भने देश दुर्घटनामा जाने खतरा अहिले पनि छ किनभने यो संविधान विरोधीसँग हाम्रो अहिले प्रतिपक्षी दलको नेताले एमाले भन्ने गर्नुहुन्छ म चाहिँ के भन्छु भने यहाँ दुईवटा गठबन्धन छन् दुईवटा विचार छन् दुईवटा प्रवृत्ति छन् उहाँ पनि गठबन्धनमै हुनुहुन्छ उहाँले दुईटै राप्रपासँग गठबन्धन गर्नुभएकै छ उहाँले अर्को चाहिँसँग पनि गठबन्धन गर्नुभएकै छ कहिलेकाहीँ त हामी पाँच दलीय गठबन्धन उहाँ चाहिँ नौ दलीय गठबन्धन भनेर पनि आउने गरेकै हो गठबन्धन त गठबन्धनै छन् तर कुन गठबन्धन अगाडि जाने उद्देश्यका साथ छ संविधान लोकतन्त्र गणतन्त्र सङ्घीयताको रक्षाको निम्ति छ कसले त्यसलाई कमजोर पार्ने उद्देश्यद्वारा प्रेरित छ सवाल त्यहाँनिर हो यी दुईवटा गठबन्धन त बने मैले भने यो गठबन्धन कमजोर भयो भने फेरि पनि अहिले त यो राम्रो कुरा भयो सदन अवरोध हट्यो हामीले मजाले छलफल गर्न पायौँ नीति कार्यक्रममाथि बजेटमाथि यसको लागि त म प्रतिपक्षलाई धन्यवाद नै भन्न चाहन्छु तर अस्तिसम्म यो सदनलाई अवरोध गरिराखेको परिस्थितिमा र गठबन्धनको जस्तो ढाँचा काँचा तपाईँहरूले बनाउनु भयो प्रतिपक्षको तर्फबाट त्यो ढाँचा काँचा हेर्दा हामीले यो भन्नै पर्थ्यो जनतालाई यदि यो हाम्रो गठबन्धन कमजोर भयो भने देश फेरि पनि दुर्घटनामा जान सक्छ त्यहाँ गठबन्धनलाई बलियो बनाउन अपिल गर्ने कुरा र जनतालाई त्यसको निम्ति सावधानी गराउने कुरा कहीँ धम्की हुन्छ र जनतालाई सतर्क गराउन र जनतालाई अपिल गर्ने कुरा त्यो कसरी त्यस्तो हुनसक्छ र मलाई अर्को अनौठो के लागेको छ भने उहाँले प्रतिपक्षी दलको नेताको हैसियतले भन्नुभयो चितवनको जनताले त्यही धम्कियाएको भएर नै भोट धेरै दिएको जस्तो कुरा गर्नुभयो उहाँले मतदाताप्रति योभन्दा ठुलो अपमान के हुन्छ के जनता धम्कियाको भरमा भोट दिने हो मलाई त यो अभिव्यक्तिले चितवनको जनताको अपमान भएको त्यहाँका मतदाताको र देशैभरिका मतदाताको पनि अपमान भएको मैले ठानेको छु यो त तथ्य नै हो देश राजनीतिक दुर्घटनामा जाने खतरा थियो त्यो खतराबाट बचाउन हामी जनताको बिचमा गएकै हो र त्यो कुरा गलत छ संविधान विपरीत छ भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले पनि पटक पटक फैसला गरेकै छ मैले त सोचेको थिएँ यतिका धेरै भइसक्यो हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै के सहयोगमा प्रधानमन्त्री हुनुभयो उहाँ एक्लै भएको छु भन्ने भएको छ भने त्यो भ्रम हटाइदिनुहोस् तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा वैशाखी टेकेर हुनुभयो हो दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो अब भएर देखाउनुहोस् त अबको चुनावबाट देखाउनुहोस् तपाईँलाई मानिन्छ तपाईँ एमालेको प्रधानमन्त्री हुनुहोला अन्यथा मैले त सोच्थेँ उहाँ हुँदो खाँदाको दुई तिहाई बहुमतको सरकार बालुवाटारमा उहाँले त अलिक दीर्घकालीन ढङ्गले नै त्यहाँ रहन्छु भनेर तयारी पनि गर्नुभएको थियो सरकार गयो बालकोट जान फेरि असमयमै आफ्नै सरकार ढलाएर आफ्नै पार्टी फुटाएर त्यसो भएपछि त अलिकति रियलाइजेसन होला नि भन्ने लाग्थ्यो भएभरका सातै प्रदेशका सरकार पनि गुमे त्यसपछि त अलिकति त आयो होला भन्ने लाग्थ्यो मलाई अलिकति त अब यसरी त हुँदो रहेनछ गल्ती त आफ्नो नै भयो भन्नेतिर आफूतिर फर्किनुहुन्छ होला भन्ने लागेका थियो राष्ट्रिय सभाको चुनाव भयो राष्ट्रिय सभाको चुनावमा उहाँहरूले जे देख्नु भोग्नु भयो त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो मलाई बार एसोसिएसनको चुनाव भयो त्यसबाट पनि केही न केही त आयो होला भन्ने लाग्थ्यो अहिलेको स्थानीय तहको निर्वाचनपछि त पक्कै पनि उहाँले आत्मसमीक्षा गर्नुहुन्छ र फेरि एकचोटि देशको राजनीतिक स्थायित्वको निम्ति कम्युनिस्ट आन्दोलनको हितको निम्ति आफू तत्पर रहेको कुरा गर्नु होला भन्ने लागेको थियो मलाई त्यसो भएर म बडो ध्यानपूर्वक उहाँले तिन घन्टा बोल्नुभयो तिनै घन्टा बसेँ म यहाँ कहीँ उहाँले वामपन्थी एकताको पक्षमा वातावरण बनाउने कुरा पो गर्नुहुन्छ कि कहीँ अलिकति आत्मालोचना गरेर आत्मसमीक्षा मैले गल्ती गरेँ भन्नुहुन्छ कि अदालतले भनेको कुरा या पार्टीहरूले भनेको गठबन्धनले भनेको कुरामा कहीँ उहाँ चाहिँ पुनर्समीक्षा पुनरावलोकन गर्नेतिर जानुहुन्छ कि भनेको त उहाँ त सुरुदेखि अन्तसम्म अरूलाई गाली गर्नेतिर मात्रै बदनाम गर्नेतिर र मेरो दृष्टिमा धेरै झुट कुरा बोल्नेतिर मात्रै केन्द्रित हुनुभयो र उहाँ बिल्कुल आफ्नो अहङ्कार र दम्बबाट पछि हट्नु भएको छैन भन्ने देखियो मलाई त नेकपा एमालेका धेरै नेता कार्यकर्ताप्रति मलाई भरोसा छ मलाई विश्वास छ अहिले पनि यो प्रवृत्ति जसमा यति धेरै अहङ्कार यति धेरै दम्ब र यति धेरै निषेधात्मक प्रवृत्ति नहुने हो भने अरू सबै नेकपा एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न म कठिन हुने देख्दिनँ तर यो प्रवृत्ति यति हुँदा पनि अझै अझै उहाँले जसरी घोजपेच गर्नुभयो जस्ता सस्ता शब्द बाण प्रहार गर्ने कोसिस गर्नुभयो यसले म निकै चिन्तित भएको छु र सबै कम्युनिस्ट आन्दोलनका सबै नेता कार्यकर्ताहरू वामपन्थी समर्थक सम्पूर्ण जनताले गहिरो गर्ने विचार गर्नुपर्ने विषय होइन र हो। यो आज यो परिस्थिति कसरी कसले बनायो यसको लागि जिम्मेवार को, को जिम्मेवारी जिम्यबार लिनुपर्ने आवश्यकता हुँदैन नेकपामा अध्यक्ष सरकारको प्रधानमन्त्री दुइटै अझ पार्टीभित्र अलिकति विवाद भएपछि र उहाँलाई आफैले गरेका सहमति समझदारी पनि कार्यान्वयन गर्न अरुचि देखिएपछि मैले प्रधानमन्त्री पाँचै वर्ष तपाईँ नै खानुस् मलाई पार्टी मात्रै चलाउन दिए हुन्छ भनेको र एउटा केन्द्रीय समितिको बैठक मैले सञ्चालन गर्दा सिङ्गो केन्द्रीय समिति एक ढङ्गले अब पार्टी बन्ने भयो भन्ने विश्वासतिर पुगेको होइन मैले यो कुरालाई स्मरण गर्दा यसको नैतिक जिम्मेवारी राजनैतिक जिम्मेवारी कसले लिने त्यति ठुलो प्रयोगलाई असफल कसका कारणले भयो के कारणले भयो मलाई यो पनि आज केही सङ्केत गर्न मन लागेको छ मलाई लाग्छ नेकपा हुँदाखेरिका सबै नेता कार्यकर्ताहरूले त्यति बेलाको हाम्रो राजनीतिक प्रतिवेदन अध्ययन गर्नुभएको छ जुन केन्द्रीय समितिले पारित गरेको छ त्यसमा बकाइदा नेपालमा देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायमा जागरण ल्याउने कुरामा माओवादी जनयुद्धको महत्त्वपूर्ण योगदान रह्यो भन्ने कुरा लेखिएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न संविधान सभाको निर्वाचन गर्न माओवादी आन्दोलन र प्रचण्डको नेतृत्वदायी भूमिका छ भनेर लेखिएको छ र त्यसमा तात्कालीन अध्यक्ष केपी ओलीको र मेरो सिग्नेचर छ अनि अहिले आएर त्यत्रो कुरामा हस्ताक्षर गर्ने आफैले अनि आफैले त्यसलाई उल्ट्याउने र अझ उल्टो आफू पानीमाथिको ओभानो हुन मिल्छ जिम्मेवारी लिन पर्छ या पर्दैन म के आशाको साथ उहाँको लामो मन्तव्य सुन्न आएको थिएँ भने आज त उहाँले पक्कै आत्मसमीक्षाको स्पिरिटमा आउनुहुनेछ किनकि केही दिन अगाडि मात्रै पार्टीको निर्वाचनमा आफूले सोचेको जस्तो नहुनुको कारण चाहिँ लज्जास्पद अन्तर्घात भित्रलाई प्रमुख बनाएर भन्नु पनि भएको थियो होला यदि अन्तर्घात नै भयो भने पनि अन्तर्घात किन भयो त्यसको पनि सायद खोजीको विषय त हुन्छ नै होला तर त्यस्तो भएन यहाँ आउँदा उहाँले त पहिला निर्वाचन प्रक्रियामा खास गरी माओवादी केन्द्रलाई र नेकपा एकीकृत समाजवादीलाई मलाई र माधव कुमार नेपाललाई सबभन्दा बढी प्रहार गर्ने गर्नुहुन्थ्यो उहाँले र माओवादी केन्द्रलाई चाहिँ अब भेटिँदैन माओवादी केन्द्र अब यो वैशाख तिस गतिको निर्वाचनपछि माओवादी केन्द्र भेटिँदैन गुगलमा मात्रै देखिन्छ उहाँले भनेको माओवादी केन्द्र त अब गुगलमा मात्रै देखिने रे उहाँ सर्वत्र छाउने रे साठी प्रतिशत भोट ल्याउने रे अभिव्यक्ति त उहाँले यसरी दिनुभएको थियो तर म उहाँको अगाडि बसेर कुरा गर्न चाहेको थिएँ गुगल होइन यही यही सम्मानित सदनमा एउटा शक्तिको साथ माओवादी केन्द्र तपाईँसँग आँखामा आँखा, आँखा जुदाएर बहस गर्न अहिले पनि तयार छ उहाँको अभिव्यक्तिमा अरू अरू धेरै नभनिकन हेर्दा यति धेरै विरोधावास देखियो उहाँले एकातिर यो नीति कार्यक्रम कामै छैन लाज मर्दो केही पनि छैन भनेर भित्तामै पुर्याएर नै भन्नुभयो केही पनि छैन लाजै मर्दो छ अर्कोतिर भन्नुभयो एमालेको फोटो कपी उही नीति कार्यक्रम साठी छ कुन चाहिँ कुरो सही हो तपाईँकै फोटोकपी हो भने त धन्यवाद दिनु पऱ्यो सरकारलाई तपाईँकै नीति कार्यक्रम चाहिँ पेस्ट गरेर ल्याएको रहेछ भने त राम्रै कुरा भयो होइन केही पनि छैन भनेपछि त तपाईँले त्यसको जति पनि खण्डन आलोचना गर्ने सुविधा पाउनुभयो त्यसले तपाईँलाई राजनीतिक हित नै होला यस्ता विरोधाभासहरू अत्यन्त धेरै देखा परे त्यसकारण म फेरि पनि सबै मान्य सदस्यहरूलाई सभामुख महोदय देश अहिले आर्थिक राजनैतिक सामाजिक सांस्कृतिक जस्तो परिवेशमा छ हामीले फेरि एकचोटि एउटा अठोट गर्ने समय आउँदैछ हामीले जनताको आवश्यकता परिपूर्ति गर्न राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न अर्थतन्त्रलाई मा देखा परेका समस्याहरूलाई समाधान गर्न महँगी वृद्धि जे जति कारणले भएको छ त्यसको समाधान गर्न हामीले साझा धारणाको विकास गर्नुपर्ने र साझा रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता छ म मा सबै मान्य सदस्यहरूलाई यतापट्टि ध्यान दिनमा विशेष रूपले अपिल गर्न चाहन्छु सभामुख महोदय यो पटकको निर्वाचनमा देखिएका केही विशिष्ट प्रवृत्ति चरित्र पात्रहरू पनि देखा परे अहिले सबैतिर चर्चा छ स्वतन्त्र उम्मेद्वारहरू विजयी भए पार्टीका उम्मेदवारहरू चाहिँ विजयी हुन सकेनन् कैयौँ ठाउँमा भन्ने कुरा आएको छ तर मेरो ध्यान कहाँ छ भने यो स्वतन्त्र भनेर सबै स्वतन्त्र भएको म देख्दिनँ बडो विशिष्ट ढङ्गले दुईवटा पात्र काठमाडौँको मेयरमा र धरानको मेयरका दुईटा पात्र जो विजयी हुनुभयो उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही पार्टी उहाँहरूको पछाडि पार्टीका नेता कार्यकर्ता उहाँहरूको पछाडि लागेर हिँडेको देखिएन बाँकी मैले हेर्दा उहाँहरू स्वतन्त्र भनिए पनि स्वतन्त्र होइन पार्टी नै हो जनकपुरको तपाईँ हामीले हेऱ्यौँ मेयर जसले जित्नुभयो नेपाली कङ्ग्रेसकै सबै वरिष्ठ नेताहरूदेखि कार्यकर्ताहरू सबै विजय र्यालीमा हिँड्नु भएको छ कसरी स्वतन्त्र या धनगडीकै कुरा गरौँ कसरी स्वतन्त्र पार्टीकै मान्छेलाई आइराखेकै छन् तर काठमाडौँको मेयर र धरानको मेयरका उम्मेद्वार चाहिँ अलि विशिष्ट ढङ्गले प्रस्तुत हुनुभयो यसलाई विभिन्न रूपले हेरिएको छ एक थरीहरूको भनाइ छ कि यो राजनीतिक दलहरूका निम्ति राम्रै झाप्पड हो थप्पड हो भनेर चाहिँ आइराखेको छ चा केही बुद्धिजीवीहरूका टिप्पणीहरू राजनीतिक दलहरूलाई चुनौती हो भनेर पनि आइराखेकै छ म चाहिँ के ठान्छु भने अहिलेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा जुन विचार प्रवृत्तिसहित जुन सङ्कल्पसहित दुईजना युवाहरू चाहिँ जनताको बिचमा प्रस्तुत हुनुभयो त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन